कक्षा नौमा अध्ययनरत सम्पूर्ण विद्यार्थी साथी मित्रहरूलाई टिएफएम बाई अशोक कुमार मण्डल युट्युब च्यानलमा हार्दिक अभिनन्दन र स्वागत साथीहरू तपाईँहरूको माझमा आजको कोसेली अस्ति जुन प्रश्नपत्र अर्धवार्षिक परीक्षा दुई हजार उनासीको नमुना प्रश्नपत्र नम्बर दुई पस्के जुन पस्केको थिएँ जुन चाहिँ पूर्णाङ्क पचासको समय दुई घन्टा र अनिवार्य गणितको जुन क्वेसन पस्केको थियो त्यसको समाधान लिएर आज उपस्थित भएको छु साथीहरू यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिची अल चाहिँ क्लिक होला किनभने यस्तै अब वार्षिकको लागि पनि यस्तै चाहिँ अर्धवार्षिक वार्षिकको लागि पनि धेरै सेटहरू तपाईँहरू प्राप्त गर्नको लागि च्यानलमा चाहिँ होला र भिजिट गर्नुहोला अझै च्याप्टर वाइज र कुनै समस्या भए मेरो वाट्सएप अथवा म्यासेन्जरबाट तपाईँहरू आफ्नो समस्याको समाधान प्राप्त गर्न सक्नुहुन्छ र मलाई कमेन्ट बक्समा पठाउन सक्नुहुन्छ अर्थात् म्यासेन्जर वाट वाट्सएप मार्फत पनि पठाउन सक्नुहुन्छ साथीहरू त अब म धेरै कुरा नगरी अब तपाईँलाई अस्तिको जुन क्वेसन पस्किएको थियो त्यो कोइसनको चाहिँ समाधान जुन प्रश्न नमुना प्रश्नपत्र नम्बर दुई पस्किएको थियो त्यसमा चाहिँ समूह कमा तपाईँलाई छवटा कोसनहरू रहेको थियो है रह त समूह कको चाहिँ सबभन्दा पहिले तपाईँलाई एक नम्बर क्वेसनको समाधानतिर लाग्दैछु समूह को क कमा चाहिँ छवटा क्वेसन जो जुन चाहिँ को एउटा चाहिँ उत्तर दिँदा एक नम्बर प्राप्त गर्नुहुन्थ्यो साथीहरू त यदि ए एरबी खप्टिएका समूहहरूबाट बनेको चाहिँ समूहलाई के भनिन्छ त यसको एन्सर हुन्छ साथीहरू प्रतिछेदित समूह प्रति छेदित समूह भनिन्छ भनेर यसको उत्तर रहेको छ तस्ते दुई नंबर में थी तस् कुछ वस्तु को अंकित मूल्य एक्स रूट तब छूट वाई भे छूट पी को बीमो छूट पी को मूल्य बराबर के होता अंकित मूल्य माइनस छूट रकम छूट मूल्य अथवा छूट रकम अर्थात अर्थ ते एक्स माइनस वाई लेखंड रखे तक एक क्यु माइन एक क्यू प्लस बी यसको फर्मुला हो त्यो यसको फर्मुला बराबर तपाईँहरू लेख्न सक्नुहुन्छ ए प्लस बीको होल क्यु एक्स प्लस वाइको होल क्यु माइनस थ्री एक्स अनि एक्स प्लस वाइ वा यसैलाई तपाईँहरू साथीहरू लेख्न सक्नुहुन्छ ए प्लस बी ए स्क्वायर माइनस एबी प्लस स्क्वायर लेख्न सक्नुहुन्छ त्यस्तै तपाईँलाई चार नम्बरमा क्वेसन रहेको छ दिएका व्यञ्जकहरूको साझा गुणनखण्ड नभए म स कति हुन्छ त साथीहरू साझा गुणनखण्ड नभए त म स बराबर एक हुन्छ यो चाहिँ हामी लेखिदिन्छौँ त्यस्तै तपाईँलाई ते फाइभ नम्बरमा क्वेसन छ है फाइभ नम्बरमा कुनै त्रिभुजको एउटा भुजालाई लम्ब्याउँदा बन्ने बाहिरी भुजा त बन्ने तपाईँलाई बाहिरी भुजा है यसमा चाहिँ हामीलाई के हुन्छ त बन्ने बाहरी कोण बराबर दुई भित्री अनासन्न कोण को योगफल होता साथ बाहिरी कोण जुन हो त्यो भित्री अनासा न कोनहरूको योगफलसँग के हुन्छ बराबर हुन्छ त्यस्तै तपाईँलाई सिक्स नम्बरमा क्वेसन छ कुनै पनि तथ्याङ्कको बारम्बारता भनेको के हो त यसको चाहिँ कुनै पनि तथ्याङ्कको बारम्बारता भनेको के हो त कुनै पनि तथ्याङ्कको उपस्थिति है त कुनै पनि तथ्याङ्कको उपस्थिति उपस्थिति नै उक्त तथ्याङ्कको बारम्बार त हुन्छ साथीहरू बारम्बारता हुन्छ सा हुन्छ अब कुनै पनि तथ्याङ्क कतिचोटि आएको छ त्यसको चाहिँ जुन दोहोरिने पटक हो त्यो पटक नै के हो उपस्थिति नै के हो त त्यो तथ्याङ्कको तपाईँलाई बारम्बार हो ते त्यस्तै अब समूह ग खतिर लाग्दैछु साथीहरू समूह खमा तपाईँलाई समूह खको चाहिँ यहाँ सातवटा क्वेसनहरू रहेका छन् जसको चाहिँ एउटा एउटा यु, यु, प्रश्नको उत्तर दुई मार्क्स प्राप्त गर्नुहुन्छ जम्मा तपाईँलाई सातवटा कोइसनहरू रहेको छ त सात नम्बरको सबभन्दा पहिले प्रश्न रहेको छ साथीहरू यदि ए एबी दुईवटा चाहिँ समूहहरू भए त यहाँ हामीलाई दिएका दिएको छ समूह ए ए बराबर एबिसिडी अनि इ र बी बराबर तपाईँलाई दिएको छ बिडी भए अब यसको चाहिँ ए इन्टरसेक्सन बी ए इन्टरसेक्सन बी भन्ने बित्तिकै ए र बीमा मिल्ने त ए र बीमा मिल्ने भनेको तपाईँलाई साथीहरू बिडी रहेको छ अब यसलाई भेन चित्रमा देखाउन भइरहेछ त भेन चित्रमा त हामी चाहिँ कसरी देखाउन सक्छौँ त हेरौँ त यो ए जुन बीका सबै सदस्यहरू भित्र पर्दछ त्यसैले चाहिँ हामीलाई के हुन्छ त यो भइहाल्यो ए यसैभित्र के छ बी छ त बीको सदस्यहरू बिडी अनि बाँकी एमा हामीलाई के बच्यो त ए बच्यो सी बच्यो अनि इ बच्यो साथीहरू त यो नै हाम्रो के भयो त छाया भयो त्यो त्यस पछाडि हामीले आठ नम्बरमा क्वेसन रहेको छ आठको क्वेसन रहेको छ सम्बाहु त्रिभुजको भुजाको लम्बाइ परिमिति दिएको छ साथीहरू त यहाँ हामीलाई सम्भाहु त्रिभुजको भुजा त्रिभुजको भुजा हामीलाई भुजा बराबर ए दिएको छ अनि परिमिति परिमिति पी बराबर तपाईँलाई दिएको छ तिन सय साठी तपाईँलाई साथीहरू साथी साथी सेन्टिमिटर यसको चाहिँ अब हामीलाई क्षेत्रफल भनिरहेछ है त्रिभुजको क्षेत्रफल ए बराबर वाट भनिरहेछ साथीहरू सब सबभा पे अब के परिमिति, पी बराबर त्री ए सर यहाँ तीन सौ साठी दिखे सा। तीन सौ से साठी सेंटिमीटर दिखे सा। जबकि संभाव त्रिभुज को तीन टा भूजा तो सब भूजा बराबर तो तीन टा भूजा को योग नहीं कि वो हो सम्बाहु परिमिति हो यहाँ काट्दा हमीर एक सय बिस भुजाको लम्बाइ बराबर हामीलाई एक सय से बिस सेन्टिमिटर आयो अब त्रिभुजको क्षेत्रफल भनिरहेछ त सम्भाउ त्रिभुजको क्षेत्रफल बराबर फर्मुला हुन्छ साथीहरू रुट थ्री बाई फोर ए स्क्वायर ए स्क्वायर हुन्छ त रुट थ्री बाई फोर इन्टु अब यहाँ चाहिँ रुट थ्री अनि एए भनेको हाम्रो एक सय बिसको स्क्वायर भयो साथीहरू त यसको क्यालकुलेसन गर्दा तपाईँहरू पाउनुहुन्छ बासठी पै सरी बासठी पैँतिस पोइन्ट तिन आठ प्राप्त गर्नुहुन्छ तिन आठ अनि हाम्रो क्षेत्रफल भएको कारणले सेन्टिमिटर स्क्वायर त्यस्तै तपाईँलाई अब आठ नम्बर नौ नम्बरमा क्वेसन छ चा, नाइनको चाहिँ क्वेसनलाई हेर्ने हो भने नाइनमा छ तपाईँलाई दिएको त्रिभुजाकार प्रिज्मको पार्सर्वी सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् त साथीहरू यहाँ चाहिँ चित्र दिएको छ त सबभन्दा पहिले त यहाँ चाहिँ प्रिज्मको आधारको परिमिति निकाल्छौँ परिमिति परिमिति भन्ने बित्तिकै पी पी बराबर त के हुन्छ त छ प्लस पाँच प्लस चार सेन्टिमिटर सबै भुजाहरूको योग नै परिमिति हो अर्थात् छ पन्ध्र सेन्टिमिटर भयो साथीहरू त्यस पछाडि प्रिज्मको उचाइ भनिरहेछ है त उचाइ है यहाँ चाहिँ हामी प्रिज्म लेखिसकेका छौँ त उचाइ साथीहरू एच जुन हो यसलाई एल पनि भन्दा हुन्छ बाह्र सेन्टिमिटर छ त त्यस कारण त के भयो त पार्शवर्ती सतहको क्षेत्रफल पाश्ववर्ती सतहको क्षेत्रफल सतहको क्षेत्रफल अर्थात् यसैलाई हामी वा चाहिँ हामी के भन्न सक्छौँ त्रिभुजाकार सतहको क्षेत्रफल त्रिभुजाकार सतहहरूको क्षेत्रफल सतहहरूको क्षेत्रफल बराबर हामीलाई के हुन्छ त साथीहरू आधारको परिमिति त परिमिति पी इन्टु एच परिमिति हाम्रो पन्ध्र सेन्टिमिटर इन्टु एच भनेको बाह्र सेन्टिमिटर त्यसरी से गुणन गर्दा साथीहरू त एक सय से अस्सी सेन्टिमिटर स्क्वायर पाउनुहुन्छ त एक सय अस्सी सेन्टिमिटर स्क्वायर नै हाम्रो के भयो त फ्रिज्मको पार्शवर्ती सतहहरूको क्षेत्रफल भयो साथीहरू त्यस्तै क्वेसन नम्बर दसमा रहेको छ साथीहरू त गोलाको सतहको क्षेत्रफल निकाल्नु भन्दैछ त जहाँ चाहिँ तपाईँलाई यहाँ है गोलाको ब्यास डी बराबर तपाईँलाई सात सेन्टिमिटर भनेको छ त देयरफोर गोलाको सतहको क्षेत्रफल गोलाको सतहको क्षेत्रफल अर्थात तपाईँलाई टोटल सर्फेस एरिया भन्छ यो वाट गरेछ त सूत्रबाट तपाईँहरूलाई गोलाको सतहको क्षेत्रफल टिएसए बराबर हुन्छ यदि डी दिएको छ भने त्यसलाई तपाईँलाई फाइ डी स्क्वायर लेख्न सक्नुहुन्छ यसको चाहिँ डाइरेक्ट डी दिँदा डी स्क्वायर लेख्न सक्नुहुन्छ त पाइ भनेको बाइसबाटै सात डी स्क्वायर भन्ने बित्तिकै तपाईँलाई यहाँ सातको स्क्वायर तो त्यो स्क्वायरले एउटा सातलाई काटियो त एक सय से चौवन्न सेन्टिमिटर स्क्वायर वा यसैलाई तपाईँहरू साथीहरू वा तपाईँलाई यदि अर्धव्यासबाट गर्न हुन्छ भने त अर्धव्यासभन्दा पहिले हामीलाई के हुन्छ त आर बराबर के हुन्छ डि बाई टू अर्थात् तिन एस तिन पोइन्ट पाँच सातको भगा तिन पोइन्ट पाँच सेन्टिमिटर अनि टिएसए जुन हुन्छ यसलाई वा गरेर तपाईँलाई के हुन्छ त फोर पाइआर स्क्वायर लेख्न सक्नुहुन्छ 4 फोर इन्टु बाइसबाटै सात इन्टु तपाईँलाई आर भन्ने बित्तिकै तिन पोइन्ट पाँचको स्क्वायर त्यो यसलाई क्यालकुलेसन गर्दा एक सय से चौवन्न सेन्टिमिटर स्क्वायर तपाईँलाई दसको जस्तै इलेभेन नम्बरमा क्वेसन रहेको छ इलेभेन नम्बरमा रहेको छ ए माइनस को चाहिँ घन निकाल्न भनिरहेछ घन भन्ने बित्तिकै यसको क्यूब त चाहिँ फर्मुला हुन्छ चा एक क्युब माइनस बी क्युब भनेपछि थ्रीको क्युब माइनस थ्री ए भन्ने बित्तिकै ए अनि बी भन्ने बित्तिकै थ्री इन्टु ए माइनस बी ए भनेको ए माइनस थ्री त्यसलाई गर्दा एक क्युब माइनस ट्वेन्टी सेभेन माइनस नाइन ए अनि यहाँ चाहिँ पहिला ए माइनस थ्री वा यसैलाई के गर्न सक्नुहुन्छ साथीहरू त ए माइनस बीको होल क्युब त्यसको फर्मुला भइहाल्छ एक क्युब माइनस थ्री ए स्क्वायर ए स्क्वायर बी बी भन्ने बित्तिकै तपाईँलाई यहाँ थ्री अनि प्लस थ्री एबी स्क्वायर एबी स्क्वायर हुने थ्रीको स्क्वायर अनि माइनस बिक्यु बिक्यू भन्ने बित्तिकै थ्रीको क्युब यसैलाई तपाईँहरू गर्न सक्नुहुन्छ त यो भइहाल्यो तपाईँलाई यहाँ चाहिँ एक माइनस नाइन ए स्क्वायर माइनस ट्वेन्टी सेभेन ए माइनस ट्वेन्टी सेभेन यसलाई चाहिँ तपाईँलाई यहाँ गर्दा साथीहरू हामीलाई के भइहाल्यो त ए 27 माइनस ट्वेन्टी सेभेनलाई एक ठाउँमा माइनस नाइन ए यदि साझा झिक्ने हो भने त यहाँ हामीलाई सरी प्लस यहाँ चाहिँ हामीलाई नाइन साझा झिक् यहाँ सरी यहाँ माइनस प्लस छ यहाँ माइनस सरी प्लस प्लस यहाँ चाहिँ हामीलाई माइनस नाइन ए साझा झिक्दा माइनस माइनस यहाँ चाहिँ नौ तिया सत्ताइस ए माइनस थ्री त साथीहरू यो फर्मुला पनि लाउँदा लाउँदा हुन्छ अथवा यो फर्मुला पनि लाउँदा हुन्छ त्यस्तै कोइसन नम्बर टुवेल्भमा क्वेसन छ बाह्र नम्बरमा क्वेसन रहेको छ घातांकबाट बाह्र नम्बरमा छ तपाईँलाई कर्नीमा थ्री ऊ एकपट्टि चौसठी रहेको छ यहाँ कर्नेमा थ्री छ त यसको समाधान गर्दा हामीलाई यसको सोलुसन गर्दा साथीहरू सबभन्दा पहिले हामी कर्नेमा थ्री वान अपन सिक्सटी फोर हो त क्यु हुने बित्तिकै घाताङ त यो भइहाल्छ हामीलाई यसलाई चौसठीलाई चारको क्यु लेख्न सक्छौँ होल घातांक वान बाई थ्री त यो चाहिँ वान अपन फोरको घातांक तपाईँलाई थ्री इन्टु वान अपन थ्री होल घातांक हुँदा गुना हुँदो अनि वान बाई फोर यो भइहाल्यो क्वेसन नम्बर तब तो टेल्व को थर्टीन में क्वेश्चन रखे साथी एटा चित्रा चित्र हमी चित्र में योजना सत्तर डिग्री यो वाई डिग्री यो बराबर छी अभी एक्स अब एक्स वाई को मान निल्ड मे कर हाल ए बी सी डी यी त्यसरी हेर्ने हो भने त चित्रबाट हामी चाहिँ के भन्न सक्छौँ साथीहरू चित्रबाट तपाईँ चित्रबाट के हेर्दै हुनुहुन्छ यो चाहिँ विपरीत कोण हो त अर्थात् हामी वाइ बराबर के लेख्न सक्छौँ सत्तरी डिग्री त यो शीर्ष भिमुख कोण वा यसैलाई हामी विपरीत कोण पनि भन्न सक्छौँ विपरीत कोणहरू आपसमा के हुन्छन् बराबर हुन्छन् त अब त्रिभुज त्रिभुज तपाईँलाई एबिसीमा हामीलाई के हो त एङ्गल बी इक्वल टु एङ्गल सी इक्वल्स एक्स भइहाल्छ कारण के त हामीलाई यहाँ चाहिँ यसको कारण दिँदा हौ त्रिभुज हो अर्थात् एबी बराबर तपाईँलाई भुजा एबी बराबर एसी भएकोले आधारका कोणहरू के हुन्छन् बराबर हुन्छन् ते धेर फोर तपाईँलाई एङ्गल ए प्लस एङ्गल बी प्लस एङ्गल सी इक्वल्स हन्ड्रेड एट्टी डिग्री त्रिभुजको तिनै कोण त्रिभुजको तिनै कोनहरूको योग साथीहरू त यो भइसकेपछि तपाईँलाई ए भनेको यहाँ ऊ सत्तरी डिग्री प्लस एक्स प्लस एक्स इजकल टु एक सय अस्सी डिग्री त टु एक्स इक्वल टु तपाईँलाई एक सय अस्सी माइनस सत्तरी भनेपछि एक सय दस एक्सले काट्दा हामीलाई पचपन्न डिग्री त देयर फोर एक्स इजकल टु पचपन्न डिग्री एक्स इक्वल्स पचपन डिग्री राईक्वल्स त रहोक सात समूह ग में तटा क्वेश्चन रहें इसमें चाहे एवटाचन को चार मक्स जमा बीस मक्स को क्वेश्चन यहाँ चाहिए रहोक जिसमें चाहे तो तबेश्चन नंबर चौदह जो हो भाषिक समस्या में आधारित इसक समाधान सब भाई साथी भैया एटा मोबाइल सेट हो जिसको मूल्य कवर कर मूल्य अभिवृद्धि कर सहित को मूल्य तैंत एक एक चौध हजार चार सय सात रुपियाँ पचास पैसा पचा कायम गरिएको छ उक्त सेटमा पन्ध्र प्रतिशत छुट्दा तेह्र प्रतिशत मूल्य अभिवृद्धि कर लगाए अङ्कित मूल्य कति होला त सबभन्दा पहिले अङ्कित मूल्य मागिरहेछ साथीहरू त सबभन्दा सा पहिले हामी सोल्युसन गर्दा यसमा अङ्कित मूल्य चाहिँ मानिदिन्छौँ के अरे मोबाइल सेटको है मोबाइलको अङ्कित मूल्य साथीहरू अङ्कित मूल्य भनेको एमपी है मार्केट प्राइस जुन छ तर रु तपाईँ एक्स मानिदियो भन्दा पहिले त एक्स भए त जहिले पनि साथीहरू अङ्कित मूल्यमा छुट जहिले पनि घट्छ त यहाँ तपाईँहरूलाई छुट बराबर दिएको छ पन्ध्र पर्सेन्ट साथीहरू त छुट जहिले पनि घट्छ त त्यस कारण घट्ने बित्तिकै त छुट पछिको बिमो अर्थात् छुट पछिको मूल्य निकाल्दा हामीलाई के हुन्छ त अङ्कित मूल्य त अङ्कित मूल्यहरू एक्स छ एक्स माइनस एक्सको पन्ध्र पर्सेन्ट अङ्कित मूल्यबाट छुट पर्सेन्ट चाहिँ घटाइदिने हो भने छुट के अरे गरेको मूल्य घटाइदियो भने हो भने त्यो चाहिँ हाम्रो निस्किन्छ त ल सय एक सय लिँदा साथीहरू त एक सय एक्स एक माइनस पन्ध्र एक्स अर्थात् तपाईँलाई यहाँ पचासी एक्सपट्टि एक सय जुन हो यो हाम्रो के आयो त रु अङ छुट पछिको बिमो आयो साथीहरू त्यस पछाडि भ्याट जहिले पनि बिमोमा लाग्छ त्यो पनि छुट पछिको बिमोमा त भ्याट बराबर तपाईँलाई मूल्य अभिवृद्धि कर है यसलाई हामी चाहिँ के अरे मूल्य म मु क भन्न सक्छौँ साथीहरू मूल्य अभिवृद्धि क मो अक्क यसलाई भ्याट भ्याट बराबर त पहिला तेह्र पर्सेन्ट दिएको छ त भ्याट जहिले पनि जुट्छ त्यो पनि के भ्याट जहाँ पनि जहिले पनि बिमोमा लाग्छ र बिमो जहिले पनि जुट्छ त धेरपुर हामीलाई साथीहरू त्यसैले हामीलाई के भइहाल्छ है त त्यसैले साथीहरू यहाँ त्यसैले भ्याट सहितको बिमो भ्याट सहितको बिमो तपाईँलाई भ्याटसहितको मूल्य अथवा बिमो भन्ने बित्तिकै के, के हो त भ्याट भनेको हाम्रो यहाँ चाहिँ 85 पचासी एक्स बाई एक सय प्लस पचासी एक्स बाई एक सयको तपाईँलाई तेह्र पर्सेन्ट तेह्र पर्सेन्ट हटाउनलाई सयले भाग त यो चाहिँ अर यो चाहिँ हामीलाई दिएको छ चौध हजार यो चाहिँ भ्याटसहितको बिमो चौध हजार सात सय चौध हजार सात सय ए सरी चार सय चौध हजार चार सय सात रुपियाँ चौध हजार चार सय सात रुपियाँ पचास पैसा दिएको छ अनि पचासी यसमा दुइटैमा हामी लस लिने हो भन्ने साथीहरू त यहाँ चाहिँ दस हजार लस आउँछ चारवटा जिरो यसरी यहाँ चाहिँ एक सय छोड्दा बाँकी एक सय एक सयले गुणन गर्दा पचासी जिरो पचासी गुणन गर्दा एघार पाँच एक्स पाउनुहुन्छ यसरी अर यो चाहिँ एक चार चार जिरो सात पोइन्ट पाँच इन्टु एक हजार दस हजार इक्वल्स तपाईँलाई यहाँ भइहाल्यो नौ छ जिरो पाँच एक्स त साथीहरू यहाँ चाहिँ एक चार चार जिरो सात पोइन्ट पाँच गुना चारवटा जिरो बाई तपाईँलाई नौ छ जिरो पाँच इक्वल्स एक्स त देआर फोर एक्स इक्वल्स यो चाहिँ हामीलाई पाउँछौँ कति साथीहरू एक पॉइंट पांच गुना इक्वल्स एक्स तो देर फोर हमारे चाहे एक्स इक्वल्स क्या भैया तो रु पंद्रह हजार आँद सा हम तो अंकित मूल्य हो मोबाइल सेट सेटको जुन मागिरहेछ एक्सिकल रु हाम्रो एमपी जुन छ त्यो रु चाहिँ कति आयो त पन्ध्र हजार आए आयो साथीहरू त यो भइहाल्यो कोइसन नम्बर तपाईँलाई चौधको त्यस्तै कोइसन नम्बर पन्ध्र रहेको छ जुन चाहिँ तपाईँलाई क्वेसनको चाहिँ त कोसन नम्बर पन्ध्रमा को तपाईँलाई क्वेसन थियो साथीहरू एउटा बेलनाकार वस्तुको अर्थव्यास र उचाइको योगफल चौतिस सेन्टिमिटर भयो अनि पुरा शतहको क्षेत्रफल दिएको छ भने आधारको क्षेत्रफल र वक्रशतहको क्षेत्रफल माग्दैछ साथीहरू त यहाँ हामी लाए, है आर प्लस एच इजकल टु चौतिस सेन्टिमिटर दिएको छ त देयरफोर हामी एच इजकल टू के गर्न सक्छौँ त साथीहरू चौतिस माइनस आर सेन्टिमिटर भइहाल्छ यसलाई हामी समीकरण एक भनिदिन्छौँ चा। अनि यहाँ चाहिँ पुरा सतहको क्षेत्रफल दिएको छ पुरा सतहको क्षेत्रफल टिएसए जुन छ हामीलाई दिएको छ साथीहरू त टिएसए जुन छ तपाईँलाई कति दिएको छ त उन्तिस बयानब्बे सेन्टिमिटर स्क्वायर दिएको छ सेन्टिमि उन्तिस बयानब्बे सेन्टिमिटर स्क्वायर दिएको छ साथीहरू त कि हामीलाई सतहको क्षेत्रफल पुरा सतहको क्षेत्रफल के भइहाल्छ त टु आर प्लस एच इक्वल्स तपाईँलाई बयान उन्तिस बयानब्बे अर टु बाइस बत्तिस सात इन्टु आरको भ्यालु हामीलाई यहाँ थाहा छैन त इन्टु आर इन्टु आर प्लस एचको थाहा छ चौतिस इक्वल्स तपाईँले बयानब्बे उन्तिस बयानब्बे अर साथीहरू आर इक्वल्स तपाईँले उन्तिस बयानब्बे सात भागा चौवालिस इन्टु चौतिस गर्दा यसको चाहिँ चौध सेन्टिमिटर पाउनुहुन्छ त देयर फोर एच इज टु साथीहरू समि एकबाट चौतिस माइनस चौध भनेपछि बिस सेन्टिमिटर त अब हामीलाई यहाँ प्रश्नमा भनेको छ साथीहरू अब पहिले आधारको क्षेत्रफल आधारको क्षेत्रफल आधारको क्षेत्रफल हुने बित्तिकै त आधार बेलनामा के हुन्छ वृत हुन्छ त्यो वृत भन्ने बित्तिकै पायर स्क्वायर त बाइस बट्टे सात गुना आरको मान हामीलाई यहाँ चौध छ त चौधको स्क्वायर त्यसरी चाहिँ यसको गर्दा साथीहरू हामीलाई यसको पाउनुहुन्छ तपाईँलाई आधारको क्षेत्रफल तपाईँहरू पाउनुहुन्छ छ सय छ सय सोह्र सेन्टिमिटर स्क्वायर त्यस पछाडि यसको चाहिँ वक्रसतहको क्षेत्रफल भन्दैछ वक्र सतहको क्षेत्रफल यसको चाहिँ सिएसए कर्व सर्फेस एरिया जुन छ त्यसको के भइहाल्छ त टु पाइआर एच साथीहरू त बा टु इन्टु बाइस बटेस सात इन्टुआर भनेपछि चौध इन्टु बिस त्यसको चाहिँ सात दुने चौध बिस दुने चालिस चालिस भन्ने बित्तिकै साथीहरू यसको क्यालकुलेसन गर्दा तपाईँहरू पाउनुहुन्छ सत्र साठी सत्र साठी सेन्टिमिटर नम्बरमा रहेको छ साथीहरू खण्डीकरण गर्नुहोस् जहाँ चाहिँ तपाईँलाई पच पच्चिस ए, ए को घाताङ्क फोर प्लस तपाईँलाई यसरी माइनस माइनस चौतिस ए स्क्वायर बी स्क्वायर प्लस नाइन बीको फोर रहेको छ त्यसको चाहिँ सोल्युसन गर्दा साथी हामी के गर्छौँ त फोर आउने बित्तिकै वलाले पहिलो घाताङ र पहिलो घाताङ र तेस्रो घाताङ्गलाई स्क्वायरको रूपमा लेख्छौँ फाइभ ए स्क्वायरको होल स्क्वायर प्लस थ्री बी स्क्वायरको होल स्क्वायर माइनस थर्टी फोर ए स्क्वायर बी स्क्वायर त्यसलाई यो भइहाल्यो ए स्क्वायर मा प्लस बी स्क्वायर त्यसको फर्मुला हुन्छ ए स्क्वायर ए प्लस बीको होल स्क्वायर माइनस फर्मुलाबाट टु ए भन्ने बित्तिकै फाइभ ए स्क्वायर इन्टु बी भन्ने बित्तिकै थ्री बी स्क्वायर माइनस थर्टी फोर ए स्क्वायर बी स्क्वायर साथीहरू त यो भइहाल्यो हामीलाई प्लस बीको होल स्क्वायर माइनस त यो भइहाल्यो पाँच त्यहाँ छपन सय तिस तिस तपाईँलाई यसको चाहिँ गर्दा तिस ए स्क्वायर बी स्क्वायर माइनस चौतिस ए स्क्वायर बी स्क्वायर त्यसको गर्दा फाइभ ए स्क्वायर प्लस थ्री बी स्क्वायरको होल स्क्वायर माइनस यो चाहिँ चौसठी ए स्क्वायर बि स्क्वायर भइहाल्यो त यो पहिलो चरण सकिसकेपछि दोस्रो चरणमा हामी पुगिरहेछौँ साथीहरू प्लस थ्री बी स्क्वायर माइनस यसमा चाहिँ हामीलाई भन्छ एआ एट होल स्क्वायर एट्टी चौसठ अब ए स्क्वायर माइनस बी स्क्वायर त फर्मुला ए अब प्लस प्लस भन्ने बित्तिकै यहाँ क्रममा पनि मिलाइदिएँ प्लस थ्री बी स्क्वायर क्रममा पनि मिलाइदिएँ ए प्लस बी अनि ए माइनस बी ए भन्ने बित्तिकै फाइभ ए स्क्वायर माइनस एट एबी प्लस थ्री बी स्क्वायर साथीहरू एकैचोटि मैले क्रममा पनि मिलाएँ त्यस्तै तपाईँलाई क्वेसन नम्बर सत्रमा रहेको छ सत्रमा रहेको छ जुन चाहिँ बुवा र छोराको उमेरसँग छ अहिले बाबुको उमेर अहिले बाबुको उमेर छोराको उमेरको तिन गुणा छ त हामीलाई अहिलेको उमेर छ त सबभन्दा पहिले हामी सोलुसन गर्दा मानिदिन्छौँ बाबुको अहिलेको उमेर अहिलेको उमेर बराबर एक्स वर्ष अनि छोराको अहिलेको उमेर बराबर वाइ वर्ष मानिदिन्छौँ साथीहरू त जहाँ चाहिँ हामीलाई पहिलो शर्तले भनिरहेछ पहिलो शर्त पहिलो शर्तले के बोलिरहेछ त साथीहरू पहिलो शर्तमा के बोलिरहेछ अहिले बाबुको उमेर बाबुको उमेर एक्स छोराको उमेर वाइ छ त यसको चाहिँ के छ चा, तिन गुणा छ त अर्थात् साथीहरू एक्स इक्वल टू थ्री वाई त एक्स माइनस थ्री वाई इक्वल टू जिरो समीकरण एक मानिदिन्छौँ त्यस्तै तपाईँलाई दोस्रो शर्त रहेको छ साथीहरू दोस्रो さrta, शर्त दोस्रो शर्तमा के भनिरहेछ त बाह्र वर्षपछि त साथीहरू बाह्र वर्षपछि हुने बित्तिकै बुवामा पनि थपिदिउँ छोरामा पनि थप्देऊँ बाह्र वर्षपछि जोड है बाह्र वर्षपछि छोराको उमेरको दुई गुनाभन्दा छोराको उमेरको दुई गुणाभन्दा छोराको उमेरको दुई गुणाभन्दा बाबुको उमेर एकले बढी हुन्छ प्लस वान त यसलाई गर्दा साथीहरू एक्स प्लस बाह्र प्लस एक इक्वल टु दुई वाइ बाह्र दुनि चौबिस भइहाल्यो अर एक्स माइनस टु इक्वल्स चौबिस अनि माइनस तेह्र भइहाल्यो इक्वल्स एघार एक आयो साथीहरू एक्स माइनस टु वाइ इक्वल टु एघार समीकरण दुई अब हामी के गर्छौँ त समि एकबाट हटाउने विधि लगाउँदैछौँ समी एकबाट समी, एक समी दुई चाहिँ घटाउँदा साथीहरू त घटाउँदा हामी के पाउँछौँ त समी एक्स माइनस थ्री वाइजिकल टु जिरो छ अनि एक्स माइनस टु वाइजिकल टु एघार छ घटाउँदा चिन्ह चाहिँ प्लस यहाँ चाहिँ माइनस एक्स एक्स कट्यो अनि यहाँ चाहिँ माइनस तिन छ दुई छ त प्लस भयो त वाइ बच्यो एक लेख्नु हुँदैन त माइनस एघार वाइ हामीलाई के आयो त एघार आयो साथीहरू त धेर फोर हामीलाई यहाँ चाहिँ एक्स बराबर एक्स बराबर हामीलाई समी एकबाट साथीहरू एक्स बराबर थ्री वाइ छ थ्री वाई, वाई त यो चाहिँ समी एकबाट आयो एकबाट आउँदा हामीलाई थ्री इन्टु वाइको मान हामीलाई एघार त एघार त्यहाँ तेत्तिस वर्ष अत अत साथीहरू बुबाको अहिलेको उमेर अल को उमेर बराबर तपाय तैंतीस वर्ष अ छोरा को उमेर वाई बराबर तब एगार एगार वर्ष तो ये भैया हमी तो यो भैया साथी क्वेश्चन नंबर एगार को तो यो समाधान तैयार कस्तों कृपया आपको प्रतिक्रिया अवश्य दूसरा साथ ही चैनल में कोई नया हूँ वो कमेंट बक्स त यो नै हाम्रो आवश्यक समाधान भयो साथीहरू त यो समाधान तपाईँहरूलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अवश्य दिनुहोला साथै एक लाइक र बढीभन्दा बढी सेयर होला साथै च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि थिची अल चाहिँ क्लिक गर्न होला नौ साथीहरू किनभने वार्षिक परीक्षाको लागि पनि तपाईँलाई यस्तै विभिन्न मोडेलहरू म चाहिँ पस्किने नै छु साथै साथीहरू अब अझै चाहिँ बाँकी क्वेसनहरूको समाधान तपाईँहरू हेर्न चाहनुहुन्छ भने त भिडियोलाई स्किप नगरी अन्तिमसम्म जस्तै अठार नम्बरको क्वेसन रहेको छ अठार नम्बर क्वेसनमा तथ्याङ्कको सञ्चित बारम्बारता तालिका निर्माण गर्नुहोस् भनेको छ साथीहरू त सञ्चित बारम्बारता तालिका त ता यसको चाहिँ सोल्युसन गर्दा हामी चाहिँ के गर्छौँ त सबभन्दा पहिले उमेर भन्या छ उमेर यो चाहिँ वर्षमा त्यस पछाडि विद्यार्थी सङ्ख्या तो विद्यार्थी संख्या भन्ने बित्तिकै यो चाहिँ एफ हुन्छ अनि संचित बारम्बारता संचित संचित बारम्बारता यसलाई हामी कोमुलिटी फ्रिक्वेन्सी सिएम भन्छौँ साथीहरू त यहाँ हामीलाई वर्षमा भनिरहेछ त यो भइहालो हामीलाई कति त दस एघार बाह्र तेह्र चौध अनि पन्ध्र वर्षमा दिएको छ अनि यसको चाहिँ सञ्चित बारम्बारता छ चा, चालिस तिस अनि को छ तपाईँलाई तेत्तिस अडचालिस सैँतिस अनि बयालिस त सञ्चित बारम्बार भनेकै के हो त बारम्बारको योग हो साथीहरू त बारम्बार योग भन्ने बित्तिकै चालिस चालिसमा तिस जोडियो सत्तरी सत्तरीमा तिस एक सय तिन एक सय तिनमा चाहिँ अडचालिस छ यहाँ चाहिँ एक सय एकाउन्न एक सय एकाउन्नमा एक तपाईँलाई यहाँ चाहिँ आठ एक सय अठासी एक सय अठासीमा जोड्ने बित्तिकै बयालिस अहिले आठ दुई दस चार आठ चार, चार बाह्र एक तेह्र एक सय तिस भयो त एन बराबर हामीलाई एक सय तिस त ती यो नै हाम्रो सञ्चित बारम्बारता त बुसाथीहरू त्यस्तै नौ नम्बरको क्वेसन अब समूह गएको रहेको छ यसको चाहिँ समाधान तपाईँहरूले गर्दा एउटा क्वेसन बराबर तपाईँ पाँच मार्क्स प्राप्त गर्नुहुन्छ त कोइसन नम्बर उन्नाइसमा जुन छ साथीहरू यहाँ भान्सा कोठा भन्ने बित्तिकै त्यसको समाधान गर्दा सबभन्दा पहिले यहाँ चाहिँ के भनिरहेछ त एउटा भान्सा कोठा छ जसको लम्बाइ चौडाइ र उचाइ दिएको छ साथीहरू र उक्त कोठामा कोठा एउटा चाहिँ ढोका रहेको चा, छ बाई तिनको र तपाईँलाई तिन फिट स्क्वायरको चाहिँ वर्गाकार दुइटा झ्यालहरू रहेका छन् तब ढोका र झ्यालमा चाहिँ चार भित्ताको क्षेत्रफल त्यो बाहेक निकालेर तपाईँलाई त्यसको चाहिँ दर दिएको छ र जम्मा खर्च कति हुन्छ भने छ त्यसको समाधान गर्दा सबभन्दा पहिले त कोठाको साथीहरू कोठाको लम्बाइ जुन छ ठुलो एल इजकल टू हामीलाई कति दिएको छ त ठुलो एल भन्ने बित्तिकै तपाईँलाई पन्ध्र फिट दिएको छ पन्ध्र फिट त्यस पछाडि ठुलो चौडाइ साथीहरू कोठाको चौडाइ ठुलो बी इजकल टू तपाईँलाई यहाँ दस फिट दिएको छ अनि कोठाको उचाइ उचाइ एच बराबर तपाईँलाई दिएको छ नौ फिट साथीहरू त सबभन्दा पहिला पहिले चार भित्ताको क्षेत्रफल त चार भित्ताको क्षेत्रफल हामीलाई के भइहाल्छ त फर्मुला अनुसार टु एच एल प्लस बी अर्थात् टु नाइन इन्टु एल भनेपछि पन्ध्र प्लस दस अर्थात् साथीहरू दुई इन्टु नौ इन्टु तपाईँलाई यहाँ चाहिँ पच्चिस पाउनुहुन्छ गुणन गर्दा सायद पचास पचास नौ पोइन्ट सय पैँतालिस चार सय से पचास सेन्टिमिटर स्क्वायर त्यस्तै ते साथीहरूले यसलाई सा चाहिँ ए मानिदिने हो भने यसको क्षेत्रफललाई हामी ए मानिदिन्छौँ त्यस पछाडि हामीलाई यहाँ चाहिँ ढोकाको क्षेत्रफल भने छ त ढोका रहेको छ साथीहरू त ढोकाको क्षेत्रफल त एउटा ढोका छ त ढोकाको क्षेत्रफललाई हामी सानो ए मानिदिँदैछौँ ढोकाको क्षेत्रफल छ तपाईँलाई सिक्स छ बाई तिन फिटको रहेको छ उचाइ अनि लम्बाइ चाहिँ चौडाइ चाहिँ तिन फिट छ त अठार फिट स्क्वायर भइहाल्यो साथीहरू सरी फिट स्क्वायर यहाँ फिट स्क्वायर भइहाल्यो त्यस पछाडि एउटा झ्याल छ त सरी दुईवटा झ्याल छ दुईवटा झ्यालको क्षेत्रफल साथीहरू यसलाई मैले यहाँ माथि लगे है त दुईवटा वर्गाकार झ्याल छ झल तो को क्षेत्रफल झ्याल को क्षेत्रफल इसलिए बी मान दु तो दुईवटा एवटा चाहे तीन फिट को रहोक तो तीन को स्क्वायर एल स्क्वायर भैया तो यह नौ नी अठारह अठारह फिट स्क्वायर यह भाई साथियों बी बराबर तेकार तब ढोका ज्याल झेक कोठाको क्षेत्रफल कोठाको चार भित्ताको क्षेत्रफल चार भित्ताको क्षेत्रफल त्यसलाई चाहिँ ए वान मानिदिँदैछु साथीहरू त्यसको चाहिँ यदि ए वान सङ्केत गर्ने हो भने त्यसको चाहिँ सङ्केत ए वान गर्दा साथीहरू के भइहाल्छ त कोठाको क्षेत्रफल ए एएबाट चाहिँ झ्याल र ढोकाको घटाइदिने हो भने माइनस बी गरिदिने हो भने त यो भइहाल्यो हामीलाई चार सय पचास माइनस ए भन्ने बित्तिकै यहाँ अठार माइनस अठार अर्थात् तपाईँलाई चाहिँ चार सय पचास माइनस छत्तिस त चार सय पचासमा छत्तिस यहाँ चाहिँ चार अनि यहाँ चाहिँ चार एक चार सय चौध सेन्टिमिटर स्क्वायर सरी फिट स्क्वायर भइहाल्यो साथीहरू झ्याल र ढोका बाहेक किनभने झ्याल र अब यहाँ चाहिँ के रङ लगाउनु छ साथीहरू त यहाँ चाहिँ प्रतिफी है प्रति फिट स्क्वायर को खर्च दर रंग लगाउँदा खर्च दर जुन छ आर बराबर तपाईँलाई यहाँ पचास पैसा दिएको छ साथीहरू त अब चार भित्तामा पुरै लगाउनु छ त्यस कारण जम्मा खर्च जम्मा खर्च टी जुन हो त्यो तपाईँलाई फर्मुला था छ टी बराबर के हुन्छ त ए इन्टु आर अर्थात् ए वान हामी मानेछौँ चार सय चौध इन्टु तपाईँले आर भनेको जिरो पोइन्ट त यसको पाउनुहुन्छ साथीहरू गुणन गर्दा र दुई सय सात रुपियाँ त ते यो नै त्यस्तै अन्तिम क्वेसन नम्बर बिसको रहेको छ सरल गर्नुहोस् जुन घाताङ्कबाट छ साथीहरू यसको चाहिँ एक्स स्क्वायर माइनस वान अपन वाइ स्क्वायर होल घातांक पी इन्टु तपाईँले एक्स यहाँ चाहिँ एक्स माइनस वान अपन होल घातांक क्यु माइनस पी वाइ तपाईँलाई छ y स्क्वायर माइनस वान अपन एक्स होल स्क्वायरको होल घातांक तपाईँलाई क्यु इन्टु एक्स सरी y प्लस वाइ प्लस वान अपन एक्स होल घातांक तपाईँलाई यहाँ चाहिँ पी माइनस क्यु रहेको छ साथीहरू त यसको समाधान गर्दा हामीलाई सोलुसन गर्दा है सोल्युसन यसको चाहिँ लिँदैछु साथीहरू त यो चाहिँ हामीलाई प्रश्न भइहाल्यो त इक्वल्स तपाईँलाई अब के हुन्छ त माथिको जुन छ हामीलाई हेरौँ त साथीहरू ए स्क्वायर माइनस बी स्क्वायर त फर्मुला भइहाल्छ ए प्लस बी एक्स एक्स प्लस वान अपन वाई इन्टु तपाईँलाई एक्स ए माइनस बी त एक्स माइनस वान अपन वाई यसको होल घाता छ साथीहरू यहाँ चाहिँ पी अनि यहाँ एक्स माइनस वान अपन वाइ होल घाताङ q माइनस बी बाई तपाईँलाई त्यस्तै y माइनस वान अपन एक्स होल घातांक अनि y, यहाँ प्लस अनि ए माइनस ए प्लस बी ए माइनस बी त होल घातांक यहाँ पनि भइहाल्यो साथीहरू क्यु इन्टु y प्लस वान अपन एक्स होल घातांक पी माइनस क्यु त यसमा साथीहरू हेरौँ त यो एक्स प्लस वान अपन वाइ होल घातांक पी किन अनि एक्स माइनस वान अपन वाइ होल घातांक पी आधार अनि होल घाताङ हुँदा सबै घाताङसँग गुणा हुन्छ अनि इन्टु तपाईँलाई यहाँ चाहिँ एक्स माइनस वान अपन वाइ होल घातांक क्यु माइनस पी बाई त्यस्तै y प्लस वान अपन होल घाताङ्क क्यु होल घाताङ्क छ दुइटै घाताङ्कमा गुना गरिदिन्छौँ हामी क्यु इन्टु वाइ प्लस वान अपन एक्स होल घातांक पी माइनस क्यु पी माइनस क्यु साथीहरू त यसमा भइहाल्यो अब आधार हुँ हुँदा गुनामा हुँदा घाताङ्कहरू जोडिन्छ त यो भइहाल्यो एक्स प्लस वान अपन होल घातांक पी त्यस पछाडि तपाईँलाई यहाँ छ एक्स माइनस त आधार वी हुँदा गुनामा हुँदा घाताङ्कहरू जोडिन्छ त वाइ वा एक्स माइनस वान अपन वाइ पी, पी, ले पी ले ते प्लस क्यु माइनस पी त पीले पीलाई काटियो त्यस्तै तल चाहिँ साथीहरू अब वाइ प्लस भनिरहेछ यहाँ चाहिँ हामीलाई वाइ माइनस वान अपन एक्सको होल घातांक क्युलाई एक ठाउँमा राखे इन्टु अब यहाँ चाहिँ तपाईँलाई वाइ प्लस वान अपन एक्सको होल घातांक यहाँ चाहिँ तपाईँलाई क्यु प्लस पी माइनस क्यु क्युले क्युलाई काट्यो त्यसरी हेर्ने हो भने साथीहरू अब यसलाई चाहिँ गर्दा हामीलाई के भइहाल्यो त यसमा चाहिँ हेरौँ त लस लिदा साथीहरू यहाँ चाहिँ हामीलाई भइहाल्यो माथि यहाँ चाहिँ वाइ लस लिँदा एक्स वाइ प्लस वान होल घाताङ तपाईँलाई भइहाल्यो पी त्यस्तै यहाँ पनि अर्को अभिजकमा वाइ लस लिदा एक्स वाइ माइनस होल घातांक क्यु बाई तपाईँलाई त्यस्तै तल एक्स लस लिँदा एक्स वाइ माइनस वान होल घातांक q अनि तपाईँलाई यहाँ साथीहरू एक्स फेरि लिँदा एक्स वाइ 1 प्लस वान होल घाताङ्क पी भइहाल्यो त यसलाई के भइहाल्यो त साथीहरू एक्स वाइ प्लस वान होल घातांक पी y को घातांक पी इन्टु अब यहाँ हामीलाई फर्मुला के भयो त एबाट बीबटे अनि तपाईँलाई सी बाई डी छ भने त हामीलाई के भइहाल्छ ए डी डिवाई बी इन्टु सी भइहाल्छ साथीहरू त्यस्तै हेरौँ त यो भाई यो युवाई छ त्यसले हामी के गर्न सक्छौँ एक्सको क्यु बाई तल चाहिँ एक्स वाई माइनस वान होल घाताङ तपाईँलाई क्यु भइहाल्यो साथीहरू त्यस्तै इन्टु अब यसमा लिने हो भने एक्स वाई माइनस वान होल घाताङ क्युवाई तपाईँलाई यहाँ भइहाल्छ यसको चाहिँ तल वाइको घाताङ्क क्यु इन्टू फेरि यो तलको माथि गइहाल्छ एक्सको घाताङ्क पी बाई एक्स वाइ प्लस वानको होल घातांक तपाईँलाई पी भइहाल्यो अनि एक्स प्लस वाइ एक्स प्लस y प्लस वानको होल घातांक कटियो यहाँ चाहिँ फेरि माइनसवाला पनि कटियो त माथि भइहाल्यो साथीहरू आधार उयो हुँदा गुनामा हुँदा घाताङ्कहरू जोडिन्छ एक्सको घाताङ्क पी प्लस क्यु बाई वाइको घातांक पनि पी प्लस अनि एक्स बाई वाइको होल घाताङ पी प्लस क्यु त यो नै नयाँ समाधान भयो साथीहरू त यो समाधान तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया प्रतिक्रिया कमेन्ट बक्समा अवश्य दिनुहोला साथै राम्रो लाग्यो भने एक लाइक र बढीभन्दा बढी सेयर होला भनी अनुरोध गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु धन्यवाद